हेलो एभ्रिवान। सो आज म लिमिट च्याप्टरको अल्जेब्रा अफ लिमिट्समा डिस्कस गर्छु। ओके, सो हामीले लिमिटमा हामीले निकै चिज हेरिसकेको छौँ। ओके, नाउ लेट्स स्टार्ट द अल्जेब्रा अफ लिमिट्स। ओके, ALGEBRA अल्जेब्रा अफ लिमिट, अल्जेब्रा अफ लिमिट। ठीक है सर? सो अल्जेब्रा अफ लिमिट्स। सो फर्स्ट वी हैव लिमिट x approaches to a f of x plus minus g of x. एक खेप एडिसन एक खेप सब्ट्र्याक्सन, सिम्पल त्यसको मिनिङ। ओके, सो दिस इज इक्वल्स टु, यसलाई हामीले के गर्न सक्छौँ, लिमिट डिस्ट्रिब्युट गर्न सक्छौँ। लिमिट x approaches to a f of x plus minus लिमिट x approaches to a g of x। ठीक है सर? दिस इज द फर्स्ट केस। ओके, so now second we have addition र subtraction मा हामीले कुरा गर्यौं। now अब हामी multiplication मा कुरा गरौँ। limit x approaches to a this f of x into g of x। दुईटा फंक्शन को के छ, multiplication छ। multiplication छ भने here we can write it like this, limit x approaches to a f of x। यसलाई अलग्गै गरौँ। ओके, and then अर्कोलाई अलग्गै limit x approaches to a g of x। Okay, अलग अलग गर्दा भइहाल्छ। So now third case we have limit x approaches to a। अब चाहिँ हामी के गर्छौं, कोइफिसिएन्ट मा गरौँ। ओके, सो मतलब जब तिम्रो के हुन्छ, दुईटा फंक्शन डिवाइड मा हुन्छ, इन दैट केस हामी यसलाई के गर्छौं, सच दैट दिस g of x इज नॉट इक्वल टु 0। यो फंक्शन इक्वल टु 0 हुनु भयो हैन? ठीक है सर? र x ले a लाई अप्रोच गर्दाखेरि दिस f of x बटा g of x कैन बी रिटन एज limit x approaches to a f of x बटा limit x approaches to a g of x। जब यो x ले a लाई अप्रोच गर्दै गरेको छ नि, इन दैट केस दिस g of x should not be equal to 0। ओके, यो 0 चाहिँ हुनु भएन, डिनोमिनेटर पार्ट should not be equal to 0। वी नो द केस अफ इट। ओके, जब 0 हुन्छ त्यो कन्डिसनमा के भनिन्छ, that the whole expression is going to be not defined। okay, so this is the third case। now fourth case we have okay, limit x approaches to a, कुनै पनि एउटा स्केलर थियो k, k is nothing but it is any scalars। okay, कुनै एउटा स्केलर ले मल्टिप्लाइड हुँदै गरेको थियो त्यो फंक्शन्स लाई भने यो केसमा त्यो स्केलरलाई बाहिर निकाल्दियौ, स्वाटै बाहिर निकाल्दियौ, दैलोबाट बाहिर मान्छेलाई निकाल्छ नि त्यस्तै। लिमिट x approaches to a भित्रको मान्छेलाई लगाइहाल्नु, this x approaches to a f of x। okay, this is the fourth case। okay, this is very very important। तिमीले कुनै एउटा प्रब्लमलाई सल्भ गर्दाखेरि यो चीजहरु युज गरेर तिमीले फर्दर प्रोसिड गर्छौ। ठीक है सर? एन्ड अनदर थिङ इज दैट म यसमा एउटा चीज भन्न चाहन्छु, यो जुन चाहिँ फर्स्ट केस छ f of x plus minus g of x छ, यसमा अब मैले x approaches to a f of x plus minus x approaches to a g of x छ। ठीक है सर? यसलाई मैले अलग्गै सल्भ गरे, इफ आई सल्भ दिस पर्टिकुलर थिङ अलग्गै। ओके, र यो फाइनाइट आउँदै गरेको छ, यो पनि फाइनाइट आउँदै गरेको छ अरे। ठीक है सर? फाइनाइट आउँदै गरेको छ। ठीक है सर? त्यही भेरी फर्दर प्रोसिड गरे। अब फर्दर प्रोसिड गर्दाखेरि भेरी मैले आधी सल्भ गरे, भेरी आधी सल्भ गरे, भेरी मैले त्यसलाई रिक्लब चाहिँ गर्न सक्दिन है। आधी सल्भ गर्यो, भेरी रिक्लब गर्न चाहिँ सक्दिन। आधी सल्भ गर्यो, भेरी आधी सल्भ गर्यो, भेरी त्यसलाई अलग्गै भेरी के गर्न सक्दिन, मैले रिक्लब गर्न सक्दिन। दैट इज द मेन थिङ। ओके, ओके, so now this is the four cases। if I go, okay, 4 cases, this is very very important। please note these 4 things। okay, so this is the algebra of limits। so now we discuss about the standard trigonometric limits। standard limits तिर जाउँ। ठीक है सर? मेटाइदिउँ। ओके, now standard limits गर्नु भन्दा अगाडि हामी के गर्छौं, TM सिरिज हेरौँ। ओके, सो TM सिरिज में जुन जुन इम्पोर्टेन्ट छ त्यो सिरिजहरु म यहाँ लेखिदिन्छु। ओके, जुन जुन इम्पोर्टेन्ट सिरिज मतलब जुन जुन इम्पोर्टेन्ट सिरिजहरु छ, आई एम गोइङ टु राइट इट। नाउ वी डिस्कस अबाउट दिस TM सिरिज। TM सिरिज मतलब टेलर मैक्लोरियन सिरिज। ओके, very very important series is this। ठीक है सर? ओके, ओके, नाउ टेलर मैक्लोरियन सिरिज में
सो तपाईहरुले पहिलेदेखि देख्दै आउनु भएको होला दिस 1 plus x to the power n एक्सपेन्सन ओके टेलर मैक्लोरिन सीरीज बाट हामी यसको एक्सपेन्सनलाई लेख्न जाँदै गरेको छौं मस्ट लर्न ओके दिस इज मेमोराइज गर्नु पर्यो मेमोराइज गर्नु पर्यो यो तपाईले ओके यू हैव टु मेमोराइज दिस थिङ ठीक छ ओके सो 1 plus x to the power n को जग्गामा म डाइरेक्टली लेखिदिन्छु ठीक छ 1 plus nx plus n into n minus 1 divided by factorial 2 into x square like that so on यो चीज गएको आयो 1 plus nx plus n into n minus 1 divided by 2 factorial into x square plus n into n minus 1 n minus 2 divided by 3 factorial into x cube like that so on गएको गयो गर्छ okay this is the first case now second which is very important that is exponential one e to the power x okay e to the power x को एक्सपेन्सन लेख्नु पर्यो भने x plus x square by factorial 2 you can write here factorial 1 okay plus x cube by factorial 3 like that so on up to infinity okay this is the expansion of e to the power x ठीक है here you can write 0 factorial what is 0 factorial by the way 0 factorial के हो 0 factorial is equals to 1 हुन्छ नि okay so you can do from here n factorial equal to n into n minus 1 factorial so put n equals to 1 put गर्दाखेरि so 1 factorial is equals to this is 1 into this is 0 factorial so 0 factorial equals to 1 okay so remember that 0 factorial is equal to 1 ठीक है sir okay so now third case we have very interesting thing okay ln 1 plus x okay यो जुन चाहिँ टेलर मैक्लोरियन सीरीज मैले भने नि डराउनु पर्दैन यो भोलि पर्सि हायर म्याथमेटिक्समा गराउने चीज हो ओके मैले जस्ट यसको र्यान्डमली मैले के लेखिदिएको छु जस्ट एक्सपेन्सन मात्रै लेखेको छु यु मस्ट लर्न दिस एक्सपेन्सन ओके दिट इज very इम्पोर्टेन्ट ठीक छ तपाईलाई कति चीजमा कति मतलब डिफरेन्ट भेराइटिज अफ प्रुफमा तपाईले यो युज गरेर तपाईले त्यो पर्टिकुलर प्रुफलाई तपाईहरुले प्रुभ गर्न सक्नुहुन्छ ओके सो दिस इज very इम्पोर्टेन्ट टीएम सीरीज ओके ln 1 plus x को एक्सपेन्सन के हुन्छ x minus x square by 2 अब यसमा चाहिँ फ्याक्टोरियल लाग्दैन x minus x square by 2 plus x cube by 3 minus x to the power 4 by 4 plus dot up to infinity so now here यसमा जुन चाहिँ x छ नि here x belongs to real number तर यसमा चाहिँ जुन चाहिँ तपाईहरुको यो जुन चाहिँ x छ this x should be greater than -1 less than or equal to 1 x -1 भन्दा ठूलो हुनु पर्यो माइनस यदि तपाईहरुले x को भ्यालु -1 लिएर त नट डिफाइन हुन्छ ln of 0 is not defined we know the case of it हैन ग्राफै त हुँदैन ग्राफबाट हामीले देख्छ नि त ठीक है सर सो यदि 1 हाल्नु भयो भने ln 2 हुन्छ इफ यु कन्सिडर 1 देयर x इक्वल्स टु 1 हाल्नु भने दिस ln 2 को भ्यालु विथ द हेल्प अफ यहाँ हामीले 1 हाल्यौ भने यदि तपाईलाई लग टेबल याद छैन अरे सपोज लेट्स से ओके सो त्यही केसमा यदि तिमीलाई log 2 को भ्यालु चाहिएको छ भने सिम्पली x को भ्यालु यहाँ हाल्नुहोस् यु विल गोइङ टु गेट इट ओके एटलिस्ट चारटा सम्म चाहिँ जान्नुहोस् एउटा चारटा टर्म्स सम्म चाहिँ यो 2 3 4 चार सम्म जान्नुहोस् यु विल गोइङ टु गेट इट द भ्यालु ओके सो एक्सपोनेन्शियल केसमा यदि x को भ्यालु 0 हाल्नु पर्यो भने यो सबै 0 हुन्छ यो सबै 0 हुन्छ यहाँ उब्रियो 1 so e to the power 0 is 1 so 1 equals 1 okay so here also same like that तपाईले हेर्न सक्नुहुन्छ okay so now another we have expansion sin x cos x tan x को पनि expansion छ okay and we have a very important expansion and that expansion is e to the power x को expansion के हुन्छ होला सोच्नुहोस् a to the power x लाई म एक्सपोनेन्शियल फर्ममा कसरी लेख्न सक्छु त्यो पनि सोच्नुहोस् a to the power x जुन चाहिँ छ त्यसलाई मैले यसको फर्म मलाई यो त याद छ नि त a to the power x मलाई याद छ अब यो याद भएको छ भने चाहिँ यसलाई मैले यसको फर्ममा लेख्न कसरी सक्छु यसलाई चाहिँ मैले यसको फर्ममा कसरी लेख्न सक्छु मैले यसलाई लेख्न सक्छु e to the power x into ln a भनेर लेख्न सक्छु can I write this yes I can write
हैन e to the power x into ln a मैले यसरी लेख्न सक्छु सिम्पल अब यो x को जग्गामा म के गर्छु यहाँ त 1 भयो प्लस in place of this x I will going to write it this x ln a ओके यो सबै यहाँ लेख्छु प्लस 1 by factorial 2 into x ln a को स्क्वायर ठिकै छ लाइक दैट सो म यसरी प्रोसिड गर्छु ठिकै छ मैले यसलाई यसको फर्ममा लेखेको है यो जुन x यसलाई मैले यहाँ पनि त लेख्न सक्थे आई क्यान राइट हियर अल्सो हैन a to the power x यो x लाई मैले यहाँ पनि लेख्न सक्छु आई क्यान राइट हियर दिस x okay so this thing is going to be like that okay so here what we can say this is going to be the terms here यहाँ रिप्लेस गर्नु पर्यो एन्ड सिम्पल त्यो x को जग्गामा टक्टर x ln a हालेर यु विल गोइङ टु गेट इट ओके दिस इज द एक्सपेन्सन ठिकै छ र अर्को म एउटा एक्सपेन्सन तपाईहरुलाई लेख्न दिन्छु जुन चाहिँलाई चाहिँ तपाईहरुले एक्सपोनेन्शियल कै वेमा लेखेर देखाउनुस् मलाई ल सो दिस इज द फोर्थ केस नाउ मेटाइदियौ ओके ठिकै छ सो फिफ्थ नम्बर को very important expansion is this very important expansion is this expansion is used by IIT IITJ okay IITJ ले यो एक्सपेन्सन लाई युज गर्छ पुरै ठिकै छ 1 plus x to the power 1 by x ठिकै छ एक्सपेन्सन यसलाई चाहिँ एक्सपोनेन्शियल वेमा लेख्नुहोस् ओके भिडियोलाई पज गर्नुहोस् एन्ड देन राइट इट इन एक्सपोनेन्शियल वे ओके ओके नाउ क्यान आई राइट दिस लाइक दिस e to the power 1 by x into ln 1 plus x I can write in this way यो फर्ममा लेख्न सक्छु ठिकै छ in another ways यसलाई हामीले अर्को पाराले यसलाई हामीले खोलेर गर्यौं भने you will going to get like this e into 1 minus x by 2 plus 11 बटा 24 x square minus 21 बटा 48 x cube like that so on मुखमा याद थियो लेखिदिहाले हैन so this is the way okay so तपाईले यो e to the power 1 by x ln 1 plus x simple e to the power x को एक्सपेन्सन याद छ भने डाइरेक्टली खोलेर गर्दा भइहाल्छ डु नट वरी अबाउट इट अथवा डाइरेक्टली यो याद गर्दा नि भइहाल्छ ओके विथ द हेल्प अफ दिस एक्सपेन्सन तपाईलाई पुरा सजिलो पर्छ है ठिकै छ कति प्रब्लम यस्तो हुन्छ विथ द हेल्प अफ द एक्सपेन्सन तपाईले गर्नुपर्छ ओके सो दैट इज द मेन थिङ सो नाउ अब हामी जुन sin cos and tan ठिकै छ फर्स्ट अफ अल मलाई भन्नुहोस् sin कस्तो खालको फंक्शन्स हो इट इज ऑड फंक्शन हो कि इवन फंक्शन्स हो sin जुन चाहिँ sin फंक्शन्स छ नि दैट sin x यो ऑड फंक्शन हो कि इवन फंक्शन हो र cos x कस्तो खालको फंक्शन हो ऑड हो कि इवन हो र tan x कस्तो खालको फंक्शन हो प्लिज टेल मी ट्रुथ sin x कस्तो खालको फंक्शन हो cos x कस्तो खालको फंक्शन हो tan x कस्तो खालको फंक्शन हो we know that sin x is odd function because we know that sin of minus x अब odd को डेफिनेसन तपाईलाई यादै छ f of minus x गर्दाखेरि यदि minus of fx आउँदै गरेको छ भने this particular function is odd function f of minus x गर्दाखेरि यदि तपाईहरुको f of x आउँदै गरेको छ भने it is even functions okay अब sin of minus x हाल्दाखेरि sin को भित्र माइनस हाल्यो भने बाहिर माइनस निकाल्छ सो ऑड आयो cos को भित्र माइनस हाल्दा cos of x अलरेडी मैले गराएको छु cos of minus x equal to cos of x I just prove it तपाईलाई यदि याद छैन भने कसरी आयो just go and visit okay so this is the best way so it is odd functions को लागि हामी के गर्छौं x को पावर odd मा बुझाउँछौं x minus x cube by factorial 3 factorial हामीले यसरी पनि लेख्छौं है यसरी मात्रै लेख्छौं भने नसोच्नुहोस् this can be written as this also okay so plus x to the power 5 by 5 factorial minus x to the power 7 by 7 factorial plus dot dot up to infinity cos एउटा के हो इवन फंक्शन cos x को पावर इवन ल हो okay so 1 minus x square by
2 factorial, excuse me, x to the power 4 by 4 factorial minus x to the power 6 by 6 factorial, like that. So factorial को साइन पनि मैले यता र उता लेख्दै है. ओके, सो tan x मा चाहिँ के हुन्छ, अब यहाँ साइन र cos मा हामीले यो जुन चाहिँ नेगेटिभ साइन र पोजिटिभ साइन चाहिँ के छ, अल्टरनेट वेमा छ हैन. सो नाउ इन केस अफ tan x I will going to write in this way. Okay, so tan x मा हामी के लेख्छौं, x plus x cube by 3 plus x cube by 3 plus 2 बटा 15 x to the power 5 up to infinity. So these are the expansions. Okay, यो हाम्रो के हुन्छ भन्दाखेरि we can prove this expansion. Okay, तपाईहरुले अब बादमा टेलर सिरिज मैक्लोनिन सिरिज पढ्नु हुनेवाला छ, त्यहाँबाट तपाईले यो कसरी सबै बुझ्नुहुन्छ. ठिकै छ, र यति चाहिँ म भन्न चाहन्छु कि तपाईले यो एक्सपेन्सन्सहरुलाई याद गरिदिनु भयो भने इट इज भेरी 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 इम्पोर्टेन्ट अल्सो, एन्ड तपाईलाई मोस्ट अफ द प्रब्लममा मतलब सजिलो पनि हुन्छ. ओके ओके, सो यो एक्सपेन्सन्सहरुलाई मजाले हेर्नुहोस् एकदम. ठिकै छ, आफ्नो मोटीमा बनाइहाल्नुहोस्. ठिकै छ, एक्सपेन्सन्सहरु ओके, भेरी भेरी इम्पोर्टेन्ट. ठिकै छ. ओके, so now next we will discuss about the standard trigonometric limits. Okay, standard cases हेरौँ हेरौँ. ठिकै छ, सो तबसम्म प्लिज नोट दिस. Okay, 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 okay. Now, अब हामी स्ट्यान्डर्ड लिमिट्समा जाउँ है. स्ट्यान्डर्ड लिमिट्स ट्रिग्नोमेट्री ल, ट्रिगो ल. Okay, the first thing is that very very important, limit x approaches to 0 sin x upon x is equals to what? Second, limit x approaches to 0 1 minus cos x upon x square dash limit x approaches to 0 tan x upon x dash. And okay, limit x approaches to some a sine of f of x divided by f of x. यो पुरा मजाले बुझ्नुहोस् ल. limit x approaches to a 1 minus cos of f of x divided by f of x को whole square. Limit x approaches to a tan of f of x divided by f of x. Okay, यहाँ हेर्नुहोस्, साइन को भित्र जुन चाहिँ फंक्सन छ त्यही फंक्सन चाहिँ डिनोमिनेटरमा पनि हुनु पर्यो र दुईटैले के गर्नु पर्यो, 0 ला अप्रोच गर्दै गरेको हुनुपर्छ. यसले पनि 0 ला अप्रोच गर्नु पर्यो. while this x approaches to a, this f of x approaches to 0 and f of x also going to be approaching towards 0. यसले पनि 0 ला अप्रोच गर्नु पर्यो, यसले पनि 0 ला अप्रोच गर्नु पर्यो. साइन को भित्र जुन चाहिँ फंक्सन छ त्यही फंक्सन डिनोमिनेटरमा पनि छ भने चाहिँ यसको आन्सर के हुन्छ, सी हियर x x सेम छ साइन को भित्र र पनि. ओके, यसले 0 ला अप्रोच गर्दाखेरि x ले 0 ला अप्रोच गर्दै गरेको छ, त्यसले 0 ला अप्रोच गर्दै गरेको छ. सो देयर आन्सर इज गोइङ टु बी fx fx सेम हो कन्डिसन. ठिकै छ, 0 ला अप्रोच सेम हुनु पर्यो fx पनि. आन्सर चाहिँ 1/2 आउँछ है. इसका आंसर 1 आउँछ. Okay, so here we have 1/2 and here we have 1. Now here you can do this particular thing by which expansion लाएर गर्दा पनि हुन्छ. Okay, or you can solve it using the L'Hopital rule, because here we have x approaching towards 0 sin of 0 0 denominator and 0 0 upon 0 form छ. Okay, 0 by 0 form छ भने के हुन्छ, 0 by 0 infinity upon infinity form छ भने you can use the L'Hopital rule. So here you can use, यहाँ पनि तिमीले त L'Hopital लगाउन सक्छौ. 1 minus cos 0 1 minus 1 0 divided by 0 0 upon 0 L'Hopital. Okay, so माथिको डेरिभेटिभ cos x को डेरिभेटिभ
minus of sin x, minus minus sin x माथि भयो divided by 2x, sin x divided by 2x, x ले 0 लाई अप्रोच गर्दै गरेको छ, फेरि 0 by 0 फर्म छ। अब जहिलेसम्म तिमीले मतलब 0 by 0 अथवा इन्फिनिटी अपन इन्फिनिटी मतलब लपिटल रुल तिमी तपाईले कतिसम्म कहिलेसम्म लगाइबस्नुपर्छ भन्दाखेरि जबसम्म 0 by 0 अथवा इन्फिनिटी अपन इन्फिनिटी भेनिसेस हुँदैन। अब यहाँ अझै पनि छ नि त हैन, सो एप्लाई sin x को डेरिभेटिभ cos x divided by 2, x ले 0 लाई अप्रोच गर्दाखेरि cos of 0 is 1/2, so 1/2 is the answer here. Okay, this is the way you can apply the L'Hopital here also. Okay, 10x को डेरिभेटिभ x square x हुन्छ, so 0 अप्रोच गर्दाखेरि sec 0 is sec square 0 is, okay. Okay, so this is the case we have, ठीक है छैन? Okay, now this is the standard limits, trigonometric limits. Now we discuss about the exponential and the logarithmic limits. Okay, exponential and the logarithmic limits. मेटाइदिउँ? Okay, now standard exponential and logarithmic limits. Expo and logarithmic limits, exponential and logarithmic limits, very very important. Okay, standard exponential and logarithmic limits. So first we have limit x approaches to 0, ln 1 plus x upon x is equals to what? Second, limit x approaches to 0, e to the power x minus 1 upon x is what? Third, we have limit x approaches to 0, e to the power x minus 1 upon x what? Okay, now fourth we have last one, the ln okay log with base a 1 plus x upon x, limit the limit x approaches to 0. Fourth one na, fourth one is what? तपाईहरु भिडियोलाई पज गर्नुहोस् and then do this 4. कुन आउँछ यदि तपाईलाई याद छ भने त अब तपाईले डाइरेक्टली लेख्न सक्नुहुन्छ, तर मैले अघि जुन चाहिँ एक्सपेन्सन भनेको छु अथवा यदि तपाईले एक्सपेन्सन लगाउनु हुन्न भने यसलाई तपाईले लपिटल, यदि 0 by 0 अथवा इन्फिनिटी पनि इन्फिनिटी गर्छ लपिटल लगाइदिनुहोस्, लपिटल लगाएर पनि मलाई सल्भ गरेर एकदमै छिटो, ओके ओके, तपाईहरुको अनेस्टी, ओके, तपाईहरुको करियरको कसम, तपाईहरुको करियरको कसम यो चारटाले तपाईले गरिहाल्नु पर्यो, ठीक छ? ओके, सो नाउ लिमिट x अप्रोचेस टु 0 ln 1 plus x upon x, ओके, सो यसको आन्सर कति हुन्छ? व्हाट विल बी द आन्सर अफ इट? log 1 upon x upon x 1, मैले यहाँ डाइरेक्टली 1 लेख्थे, log x को डेरिभेटिभ 1 by x 1 upon 1 plus x, चेन रुल लगाउन सक्छौं, 1 plus x लाई x माने मतलब केही मानेर गयौं, ओके, वी आर जस्ट एप्लाइङ द चेन रुल एन्ड डिनोमिनेटर x छ, डेरिभेटिभ 1, सो 0 ला हाल्दाखेरि 1, ओके, सो x अप्रोचेस टु 0 e to the power x minus 1 upon x छ। अब यसमा पनि तिम्रो तपाईहरुको 0 by 0 फर्म छ, यहाँ 0 by 0 फर्म त x ले 0 ला अप्रोच गर्दा ln 1 upon 0, ln 1 भनेको 0, सो 0 by 0 फर्म छ, लपिटल लगाइहाल्नुहोस्, यहाँ अल्सो 0 by 0 फर्म छ, लपिटल लगाउँदाखेरि e to the power x divided by 1, x approaches to 0, it is also going to be equal to 1. Now हुन्छ कि हुँदैन? यो करेक्ट हो कि अर्को करेक्ट हो? यो करेक्ट हो? इज दिस करेक्ट और नॉट? इज दिस करेक्ट और नॉट? म अर्को लेखिदिन्छु, इज दिस करेक्ट और नॉट? यो करेक्ट हो कि यो करेक्ट हो कि यो करेक्ट हो? प्लीज ट्राई दिस, a to the power x minus 1 upon x. भिडियो पज गर्नुभयो? ओके, गर्नु भएको छैन भने अझै पनि टाइम छ, ओके, नाउ लेट्स डू दिस. दिस इज अल्सो क्वाइट इन्ट्रेस्टिङ वान. log 1 plus x with base a, यहाँ के थियो बेस? e हो नि, ln मतलब बेस e, so here we have base e, okay, so quite interesting one. so हामीलाई याद छ, तपाईहरुलाई प्रपर्टी लग को प्रपर्टी याद छ भने भइहाल्छ, log with base some x छ भने यसलाई हामीले x divided by ln a लेख्न सक्छौं नि त हैन? बेस चेन्जिङ प्रपर्टी भन्छ. now here we can apply this ln
1 plus x upon x into ln simple x को जग्गामा 1 plus x त छ नि त्यही हाल्नु हो so this is x approaching towards 0 यो थिङ के हो भर्खर हामीले हेरेको 1 so उब्रियो के 1 upon ln e this is the answer of this fourth one 1 upon ln e okay so now try this यो के हुन्छ x ले 0 ला अप्रोच गर्दा a to the power 0 is 1 1 minus 1 0 0 upon 0 L'Hopital 0.0 form छैन so you can apply L'Hopital here L'Hopital लगाउँदाखेरि a to the power x को डेरिभेटिभ के हुन्छ a to the power x into ln e minus 1 को डेरिभेटिभ 0 divided by 1 अब x ले 0 ला अप्रोच गर्दा this thing becomes 1 so ln e so answer के आयो ln e so this is the answer of this not okay 1 हैन ln e y इसको आन्सर के हो this equals this okay so this is very interesting standard limits standard exponential and logarithmic limits now we have one important limit and that is एउटा लास्ट डिस्कस गर्छु यहाँदेखि नेक्स्ट लेक्चरमा we'll discuss okay so very interesting standard algebraic limits okay now we discuss about that limit x approaches to a x to the power n minus a to the power n divided by x minus a is equals to n into a to the power n minus 1 very interesting x ले यसलाई अप्रोच गर्दा x to the power n minus a to the power n divided by x minus a is equal to n into a to the power n minus 1 okay अब यसलाई हामीले you can use here L'Hopital rule x ले यसलाई अप्रोच गर्दा a to the power n minus a to the power n numerator becomes 0 x ले यसलाई अप्रोच गर्दा डिनोमिनेटर पनि 0 बनिन्छ मतलब 0/0 फर्म छ 0/0 फर्म छ so x to the power n minus a to the power n divided by x minus a limit x approaches to a okay so this thing is equals to माथिको डेरिभेटिभ x to the power n को डेरिभेटिभ n into x to the power n minus 1 into constant को डेरिभेटिभ 0 divided by x को डेरिभेटिभ 1 x को 0 so this limit अब x ले a ला अप्रोच गर्दै गरेको छ भनेपछि here I can write in place of x I can write a to the power n minus 1 prove so this is the way of doing it okay so quite interesting it is ठीक है सर okay so I hope and believe तपाईहरुलाई यो लेक्चरमा मजा आउँछ होला हैन okay so this is the important lecture okay important पुरै important lecture छ यो तपाईहरुले यो लेक्चरलाई मजाले फलो गर्नुभयो भने हैन यसमा मैले दैट इज एक्सपेन्सन टेलर सिरिज मैक्लोरियन सिरिज को बारेमा भनेको छु ओके सिरिज एक्सपेन्सन्सहरु लेखाइदिएको छु साइन कोज tan हरुको लेखाइदिएको छु दिस इज very important ओके तपाईहरुलाई मतलब जुन चाहिँ आईआईटी जेईई ले युज गर्ने एक्सपेन्सन पनि मैले लेखिदिएको छु एन्ड फर्दर स्ट्यान्डर्ड ट्रिग्नोमेट्रिक लिमिट्सहरु हामीले डिस्कस गरेको छौं ओके एन्ड यो भन्दा अगाडिको जुन चाहिँ भिडियो थियो त्यसमा हामीले क्वेशन प्र्याक्टिसहरु गरेको थियौं ओके सो नाउ अर्को भिडियोमा विल डिस्कस अबाउट द जुन चाहिँ हाम्रो फर्म थियो नि 1 को पावर इन्फिनिटी हैन 1 रेस्ट पावर इन्फिनिटी जुन चाहिँ फर्म थियो 0 रेस्ट पावर 0 इन्फिनिटी रेस्ट पावर 0 फर्ममा चाहिँ हाम्रो कस्तो खालके मतलब त्यसमा चाहिँ हामी कसरी सल्भ गर्नुपर्ने 0/0 इन्फिनिटी अपन इन्फिनिटी L'Hopital थियो हैन अथवा हामीले 0/0 सम म्यानिपुलेसन गरेर डिनोमिनेटर इन्फिनिटी अपन इन्फिनिटीमा हामीले हाईएस्ट पावर भेरिएबल अफ x लाई कमन लिएर ट्याटु गरेर गर्थ्यौं हैन त्यस्तो गर्नेवाला थियौं गरेको पनि थियौं ठिकै छ तपाईहरुले गर्नु पनि हुन्छ फर्दर प्रोसिड गर्दाखेरि त्यही हो बेस्ट वे अफ डुइङ इट ओके सो नाउ अरु पनि थियो ठिकै छ इन्फिनिटी माइनस इन्फिनिटी ओके त्यस्तो खालके फर्म हुँदा 0 इन्टु इन्फिनिटी गर्दाखेरि हामीले सब्स्टिट्युसन गर्थ्यौं अथवा हामी सम म्यानिपुलेसन गर्थ्यौं त्यहाँ हैन मतलब त्यहाँ के गर्थ्यौं भन्दाखेरि रेशनलाइजेसन अथवा हामी एलसीएम लिएर सल्भ गर्थ्यौं दैट इज द गुड वे अफ डुइङ इट ओके एन्ड वी डिस्कस मेनी थिंग्स ओके सो यो पनि एउटा पार्ट भयो नाउ वी इन नेक्स्ट लेक्चर विल डिस्कस दैट 1 टु द पावर इन्फिनिटी 0/0 हैन 0/0 एन्ड इन्फिनिटी 0/0 त्यो जुन चाहिँ हाम्रो इनडिटर्मिनेन्ट फर्म थियो त्यसलाई हामी चेक गर्छौं ठिकै छ सो नाउ तपाईलाई भिडियोमा मजा आयो होला अल द भेरी बेस्ट ओके सो थ्यांक यू